दुई तिहाई जुटाउने ओलीको कसरत साना दललाई फर्काउँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले 912 जनालाई रोजगारी दिँदै फेरि भर्खरै भिडबाट लडेर एकजनाको मृत्यु घरमा चल्यो रुवावासी बालिकालाई बलात्कार गरेको आरोपमा एकजना पक्राउ एकाएक भर्खरै पूर्व प्रधानमन्त्री चन्द अस्पतालमा भर्ना के भएको त यसबारे सब जानकारी फेरि भर्खरै वीरगन्जबाट 15 लाख बढीको भन्सार छलीको सामान बरामद माओवादी अहिले नै छिन्न भिन्न हुँदैन फेरि शक्तिमा फर्किन्छ गणेश शाह प्रहरी ऐन संशोधनको प्रस्ताव छिट्टै संसदमा पुर्याउने गृहमन्त्रीको प्रतिबद्धता सत्ता पक्षको मुख्य सचेतकमा महेश बतौला नियुक्त र कता हरायो काङ्ग्रेस र एमालेले गरेका साथ बुदे सहमति यसबारे सब जानकारी आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु नयाँ आउनुभएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर दर्शकबिन गुल्मीमा बालिका बलात्कार गरेको आरोपमा भर्खरै एकजना पक्राउ परेका छन् 13 वर्षीय बालिका बलात्कारको आरोप चन्द्रकोट गाउँपालिका निवासी 45 वर्षीय टङ्क बिक पक्राउ परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी डिएसपी शङ्कर पोखरेलले जानकारी दिनुभयो भान्जी नाता पर्ने ती बालिकालाई घरमा एक्लै भएको मौका पारी सोमबार बलात्कार गरेको र उजुरी परेको आधारमा ती पुरुषलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ आफू र श्रीमान काममा गएको मौका पारी घरमा भएकी छोरीमाथि बलात्कार भएको पीडित बालिकाकी आमाले बताइन् ती व्यक्तिले घरमा आएर पहिला खै बुबा आमा भनेर सोधेको र काममा जानुभएको भनेपछि आफूलाई बलात्कार गरेको ती बालिकाको आरोप छ त्यस्तै दर्शकबिन फेरि भर्खरै भिरबाट लड्दा 5 तारको हिलिहाङ 3 का सन्तोष युहाङको ज्यान गएको छ मासु लिएर घर फर्कदै गरेका 55 वर्षीय युहाङको पञ्चमी 3 को सामने नजिकै भालु खोपमा पुग्दा भिरबाट लडेर ज्यान गएको हो बिहान 11 बजेतिर गाउँ जान भनेर निस्केका युहाङ रात परिसक्दासम्म घर नफर्केपछि स्थानीय र परिवारका सदस्यले सडकदेखि 15 मिटर तल टाउको जोतिएको अवस्थामा भेटिएपछि प्रहरीलाई खबर गरेका थिए प्रहरी र स्थानीयले तत्काल उद्धार गरी 5 थर अस्पताल ल्याई पुर्याउनका साथ उनलाई चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय 5 थरले जनाएको छ युहाङको शव बुधबार दिउँसो पोस्टमार्टम गरी आफन्तलाई बुझाइएको जिल्ला प्रहरी कार्यालय 5 थरका प्रमुख डिएसपी हेमन्त भण्डारीले जानकारी दिनुभयो मदिरा सेवन गरेका कारण उनी लडेको हुन सक्ने प्रहरीको अनुमान रहेको छ त्यस्तै दर्शकबिन आगामी आइतबार विश्वासको मत लिने निर्णयमा पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले साना दलहरूसँग संवाद अघि बढाएका छन् आइतबार संसदमा विश्वासको मत लिने गरी संसद सचिवालयसँग परामर्श गरिरहेका ओलीले 2/3 समर्थन जुटाउन समर्थन जनाइरहेको सकेका दलहरूसँग संवाद बढाएका हुन् ओलीले विश्वासको मतका लागि अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी र जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसँग संवाद गर्ने भएका छन् त्यसै गरी जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउतलाई पनि विश्वासमा लिने गरी उनले छलफल गर्दैछन् एमाले समेतको समर्थनमा जनमतले मधेस सरकारको नेतृत्व गरिरहेको छ अशोक राईको जसपा उपेन्द्रको
जसपा नेपाल र सिकेको जनमतले ओलीलाई विश्वासको मत दिने सम्भावना बढियो छ। अशोक राई र सिके राउत ओलीसँग सकारात्मक छन्। यता उता यादव भने वैशाख 23 गते आफ्नो दल फुटाइदिएकोमा रुष्ट छन्। आफूसँग रुष्ट यादवलाई पनि फर्काएर विश्वासको मतमा समर्थन जुटाउने योजना ओलीको छ। ओली नेतृत्वको मन्त्री परिषदमा अशोक राईको जसपा मात्रै समेटिएको छ। यादव र राउतको दल अटाएका छैनन्। राउतको दलले मधेसमा नेतृत्व गरेकाले केन्द्रमा नभई पनि समस्या नहुने बताइएको छ। यस्तोमा ओली सामु अब यादवलाई रिसाउने चुनौती छ। उपेन्द्र यादव मङ्गलबार बसेको माओवादी केन्द्र नेतृत्वको समाजवादी मोर्चाको बैठकमा सहभागी भएन। उनी असार 28 सत्ताबाट बाहिरिएका पुष्पकमल दाहाल प्रचण्डसँग रुष्ट छन्। प्रधानमन्त्री हुँदा दाहालले आफ्नो दल विभाजन गरिदिएको गुनासो गर्दै आएका यादव विपक्षतिर तत्कालै जाने सम्भावना कम छ। ओलीलाई विश्वासको मत दिने पक्षमा पनि उनी देखिएका छैनन्। त्यही कारण ओलीले उनीहरूसँग संवाद गर्ने योजना बनाएका छन्। तर प्रधानमन्त्री ओलीलाई विश्वासको मत पनि दिइहाल्ने उनको कुनै योजना नभएको उनी निकट नेताहरूको दावी छ। प्रधानमन्त्री ओली अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग पनि छलफलमा छन्। राप्रपाले संविधान संशोधन र सङ्घीय संरचनाबारे पुनर्विचार गर्ने काङ्ग्रेस एमालेको एजेन्डाका आधारमा समर्थन जनाउने सङ्केत गरेको छ। तर ओलीसम्म राप्रपा अनिर्णित अवस्था छ। तर ओलीसँग संविधान संशोधनमा सहकार्य गर्ने योजनासहित राप्रपा पनि उनलाई विश्वासको मत दिएर अघि बढ्ने तयारीमा छ। यसैबीच संसदमा सत्ता पक्षका मुख्य सचेतक महेश बतौलाले विश्वासको मतको पक्षमा समर्थन जुटाउन प्रधानमन्त्री ओलीले अन्य दलहरूसँग पनि छलफल गरिरहेको बताइएको छ। त्यस्तै दर्शकबिन वीरगन्जमा सशस्त्र प्रहरी नेपाल प्रहरी र भन्सारको टोलीको सक्रियतामा एकै दिनमा झन्डै 15 लाख रुपियाँको भन्सार छलीको सामान बरामद गरिएको छ। प्रस्तावित सशस्त्र प्रहरी सीमा सुरक्षा गुलमका प्रमुख डिएसपी सुरज रिजालको कमाण्डमा गएको गस्ती टोलीले भन्सार क्षेत्रबाट भारतीय नम्बरको स्कुटीमा लोड गरी नेपालतर्फ ल्याउँदै गरेको 1,43,000 बराबरको अवैध सामान मङ्गलबार बरामद गरेको छ। त्यस्तै विशेष सूचनाको आधारमा डिएसपी रिजाल वीरगन्ज भन्सार कार्यालयका नायक सुब्बा विष्णु प्रसाद चौधरी जिल्ला प्रहरी कार्यालय पर्साका इन्स्पेक्टर विजय चौहान लगायत सशस्त्र प्रहरीको विभिन्न युनिटबाट गएको टोलीले वीरगन्ज 16 स्थित रिमा अग्रवालको घरको दोस्रो तालामा भगवान यादवको गोदाममा छापा मारेको थियो। गोदाममा अवैध रूपमा भण्डारण गरिएको 3,18,800 बराबरको मल सिलाउने मेसिन 2 थान बरामद गरेको छ। संयुक्त टोलीले मंगलबार साँझ वीरगन्ज 2 छपकैया भण्डारण गरिराखिएको 10 लाख बराबरको कपडा बरामद गरेको सशस्त्र प्रहरीका डिएसपी सुरज रिजालले जानकारी दिनुभयो। झन्डै 15 लाख बराबरको बरामद अवैध सामानहरू मंगलबार अबेर साँझ वीरगन्ज भन्सार कार्यालयमा बुझाइएको सशस्त्र प्रहरी प्रस्तावित गुलमले जनाएको छ। त्यस्तै दर्शकबिन पूर्व प्रधानमन्त्री तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता लोकेन्द्र बहादुर चन्द अस्पताल उपचारका लागि अस्पतालमा भर्ना हुनुभएको छ। स्वास्थ्य समस्या देखिएपछि उनलाई वीर अस्पतालमा भर्ना गरिएको हो। पिसाबमा सङ्क्रमण देखिएपछि परीक्षणका लागि अस्पताल पुगेका उनलाई डेङ्गु र टाइफाइड देखिएपछि बुधबार भर्ना गरिएको हो। राप्रपा सचिवालय सदस्य केशव प्रसाद श्रेष्ठले अस्पतालको भिभीआइपी कक्षमा उपचार चन्दको भइरहेको जानकारी दिए। त्यस्तै दर्शकबिन कता हरायो काङ्ग्रेस र एमाले गरेका 7 बुँदे सहमति। ओली भइसके प्रधानमन्त्री, तै पनि सहमतिका बुँदा गोप्य। संसदका 2 ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मध्यरातमा गरेको सहमति 15 दिन बितिसक्दा पनि सार्वजनिक गरेका छैनन्। गत असार 17 गते व्यवसायी रामेश्वर थापाको घरमा काङ्ग्रेस सहसभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच 7 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको थियो।
सहमति अनुसार केपी शर्मा ओली प्रधानमन्त्री भइसक्दा पनि दुई दलबीच भएका सहमतिका बुँदा भने गोप्य राखिएको छ। काङ्ग्रेस र एमाले बीच के विषयमा सहमति भएको भन्ने जनताले त परै जाओस्। हस्ताक्षर गरिएको सहमति पत्र दुवै दलका अधिकांश नेताहरूले देखेका छैनन्। उक्त सहमति हुँदा दुवै दलबाट सीमित नेता मात्रै सहभागी थिए। काङ्ग्रेसबाट सभापति देउवा, केन्द्रीय सदस्यहरू रमेश लेखक, ज्ञानेन्द्र बहादुर कार्की र आरजु राणा देउवा मात्रै सहभागी थिए भने एमालेबाट अध्यक्ष ओली र महासचिव शङ्कर पोखरेल मात्रै उपस्थिति थिए। काङ्ग्रेस र एमालेका नेताहरूसँग कुराकानी गर्दा यो पत्र नेतृत्व बाहेक अरूसँग छैन भन्ने देखाउँछ। नेतृत्वले नै अहिले सार्वजनिक गर्न नचाहेको हो, गोप्य राखिएको छ। तर काङ्ग्रेस र एमाले बीच के विषयमा सहमति भएको हो सार्वजनिक गर्न प्रतिनिधि सभा बैठकको सांसदहरूले माग गरेका छन्। ओलीले प्रधानमन्त्रीको शपथ लिएकै दिन असार 31 गते बसेको प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद सोभिता गौतमले सहमतिका बुँदा सार्वजनिक गर्न माग गरिन्। मध्यरातमा दुई ठुला दलले सम्झौता गरेर पुरानो सरकार ढलेर नयाँ सरकार गठन भएको छ। गौतमले भनिन्, राजनीतिक सिद्धान्तमा दुई ध्रुवमा बाँडिए दलहरू मिलेर यो सरकार गठन भएको छ, यो सामान्य कुरा होइन। उनले काङ्ग्रेस र एमाले बीच किन र कसरी समझदारी भएको हो खुलाउन पनि उनले माग गरेकी छिन्। यो सम्झौता किन र कसरी भए त्यो सम्झौताबारे नागरिकलाई सुसूचित गरियोस्। उनले भनिन्, काङ्ग्रेस र एमाले बीच संविधानमा रहेका कतिपय व्यवस्था पुनरावलोकन गर्न सहमति पनि भएको चर्चा छ। यसले आम मानिसमा पनि चासो छ कि दुई दलले के विषयमा पुनरावलोकन गर्न खोजेका